हेलो फ्रेंड्स, आज चाहिँ क्लास 12 को हामी प्रोबेबिलिटी च्याप्टर बाइनोमियल डिस्ट्रिब्युसन लिएर आएछौँ। यो च्याप्टर पढ्नुभन्दा पहिला हामी एउटा हाम्रो च्यानल छ आरपी लर्निङ। यो च्यानलले तपाईहरु सपोर्ट गर्नुहोला, किनभने यो च्यानलमा तपाईहरुलाई धेरै नै क्लास 12 को न्युमेरिकल्स र प्लस हामी न्युमेरिकल्स र प्लस म्याथ पढाउँछौँ र साथै तपाईहरुको भाइ या कुनै ब्रदर या सिस्टर होला भन्दाखेरि हामी क्लास 9 र 10 को हामी चाहिँ म्याथ र प्लस साइन्स हामी सिरियल वाइज यानी नोट वाइज जसरी हामी कलेजमा या स्कुलमा जसरी लेक्चर लेखाइन्छ त्यसरी हामी लेक्चर लेखाएर स्टुडेन्टहरूलाई दिन्छौँ। त्यसै कारणले गर्दा हाम्रो आरपी च्यानललाई सब्स्क्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने तपाईहरु धेरै वेबसाइट सोशल वेबसाइट जसरी फेसबुकहरु चलाउनुहुन्छ तपाई सेयर गर्न सक्नुहुन्छ, किनभने धेरै विद्यार्थीहरु होला जुन चाहिँ यो सबै कुराहरु थाहा नहोला, धेरै विद्यार्थी हुन सक्छ होला। तपाई सेयर गर्नु हुन्छ भन्दाखेरि तिमीलाई पनि थाहा हुन सक्छ, म आशा राख्दछु। आज चाहिँ हाम्रो च्याप्टर प्रोबेबिलिटीको बाइनोमियल डिस्ट्रिब्युसन ध्यान दिनु होला। क्लास 12 को फाइनल एक्जामिनेसनमा यो हाम्रो ग्रुप ए को हो, यो हाम्रो चाहिँ पार्ट ग्रुप ए हो। ग्रुप सी इजी छ, खासै त्यसमा केही छैन, त्यसमा दुईटा लेक्चरमा पुरै ग्रुप सी खत्म भइहाल्छ। पहिला हामी ग्रुप ए मा फोकस गरौँ, किनभने ग्रुप सी त हामीहरु धेरैचोटि पढेछ, एकचोटि दुईचोटि धेरैचोटि पढिलिएको होला, तर ग्रुप ए मा धेरै कम विद्यार्थी होला जो रिपिट गरेर पढ्छ। आज चाहिँ यहाँ ध्यान दिनु होला। आज चाहिँ ध्यान दिनु होला बाइनोमियल डिस्ट्रिब्युसन फाइनल एक्जाममा चाहिँ हाम्रो आउँछ 4+2। यहाँ ध्यान दिनु होला, प्रोबेबिलिटी टोटल प्रोबेबिलिटीबाट चाहिँ हाम्रो टोटल आउँछ 6 मार्क्स। ध्यान दिनु होला, मात्र प्रोबेबिलिटी च्याप्टरबाट हाम्रो आउँछ 6 मार्क्स भन्दाखेरि एउटा आउँछ 4 मार्क्स क्वेशन्स, एउटा आउँछ हाम्रो सर्ट क्वेशन्स। अब हेर्नु होला कसरी आउँछ भन्दाखेरि प्रोबेबिलिटीमा दुई टाइपको क्वेशन छ भन्दाखेरि एउटा बाइनोमियल डिस्ट्रिब्युसन र अर्को चाहिँ जेनरल फर्मुला रिलेटेड क्वेशन पुग्छ। यदि तपाईहरुलाई बाइनोमियल टाइप क्वेशन यानी बाइनोमियल डिस्ट्रिब्युसनको 4 नम्बर दियो भन्दाखेरि त 2 यानी 2 नम्बरको जुन क्वेशन हुन्छ त्यो चाहिँ फर्मुला रिलेटेड क्वेशन दिन्छ। तर चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन आउने चाहिँ चान्स 90% हुन्छ। यहाँ ध्यान दिनु होला, बाइनोमियल डिस्ट्रिब्युसन आउने चान्स 90% हुन्छ, किनभने यो धेरै इम्पोर्टेन्ट टपिक हो प्रोबेबिलिटीको र यो नयाँ कन्सेप्ट पनि हो हाम्रो लागि। अब यहाँ ध्यान दिनु होला, बाइनोमियल डिस्ट्रिब्युसन सबभन्दा पहिला हामी यसको रिलेटेड फर्मुला कसरी डिराइभ गर्छौँ यहाँ ध्यान दिनु होला। डाइसको नाम सुन्नुभयो होला तपाईहरु, डाइसको नाम सुन्नुभएको होला जसले हामी छकरी भन्छौँ, ठीक छ। अब ध्यान दिनु होला, डाइसमा हाम्रो के हुन 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ र 6 हुन्छ भन्दाखेरि लेबलिङ डाइसमा कतिवटा हुन्छ 6 वटा भन्दाखेरि 1 को लेबलिङ हुन्छ, 2 को लेबलिङ हुन्छ, 3 4 5 6 हुन्छ। अब यहाँ ध्यान दिनु होला, यो सबै नम्बरहरु लेबलिङ हुन्छ। अब चाहिँ ध्यान दिने कुरा के हो भन्दाखेरि जसरी मैले माने यहाँ ध्यान होला, म के गरेँ डाइसले मैले के गरेँ भन्दाखेरि म 5 चोटि मलाई यसले के गरेँ टस गरेँ। कति चोटि गरेँ मैले 5 चोटि टस नबनौँ, यहाँ मैले ड्र गरेँ, ठीक छ। यहाँ खोलेर च्याप्टर राखिदियो, हाम्रो च्याप्टरको नाम हो प्रोबेबिलिटी। तपाईहरु ओल्ड इज गोल्ड पढ्नु होला, किनभने ओल्ड इज गोल्डबाट धेरै नै क्वेशन सोध्छ प्रोबेबिलिटी रिलेटेड, त्यसैले म ओल्ड इज गोल्ड पढाएको छु। म एक्सरसाइजमा गइरहेको छैन, ध्यान दिनु होला। मैले के गरेँ 5 टाइम्स मैले के गरेँ त्यसलाई फ्याले यानी थ्रो गरेँ। जसरी मैले मानिलिएँ यदि त्यो डाइसमा 5 एपियर भइरहेछ भन्दाखेरि ध्यान दिनु होला मेरो वर्डमा, यदि त्यो डाइस एकचोटि थ्रो गरेँ फर्स्ट थ्रोमा, यदि 5 कुनै पनि थ्रोमा 5 एपियर भइरहेछ भन्दाखेरि त्यो मेरो लागि के भयो सक्सेस भन्दाखेरि एपियरेन्स अफ 5 भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ 5 पुरै मिनिङमा लेखिरहेको छु, पी गेटिङ 5 कति हुन्छ हैन 5 कतिवटा छ एउटा हुन्छ त 1 टोटल कति छ 6 भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ 5 कति भयो 1/6। यो मेरो लागि के भयो सक्सेस भन्दाखेरि यदि यो थ्रो गरे यानी डाइस मैले थ्रो गरिसकेपछि यदि 5 आयो भन्दाखेरि त्यो म जितिहाल्यो क्या, ठीक छ। मानिलिए मेरोमा र तपाईहरुमा गेम भइरहेछ भन्दाखेरि डाइसमा यदि मेरो 5 आयो भन्दाखेरि मेरो लागि यो के भयो सक्सेस भयो, यो के भयो मेरो लागि सक्सेस भयो। यदि 5 आएन भन्दाखेरि नट गेटिङ 5 प्रोबेबिलिटी अफ नट गेटिङ 5 त त्यो मेरो लागि के भयो फेलियर गेटिङ 5 भन्दाखेरि अब नट गेटिङ 5 को किसिमले आउन सक्दैन। 1 आउँछ भन्दाखेरि 5 आएन, 2 आउँछ भन्दाखेरि 5 आएन, 3 4 यानी कि स्याम्पल स्पेस कतिवटा छ 1 2 3 4 5 र टोटल स्पेस मतलब टोटल क्यासेस कति छ 6 वटा 1 2 3 4 5 6। यो मेरो लागि के भयो यो फेलियर। यो ध्यान दिनु होला, म फर्मुला कसरी डिराइभ हुन्छ म बताइदिन्छु। अब ध्यान दिनु, जसरी मैले के गरेँ डाइस एउटा लिए, डाइसलाई कतिचोटि थ्रो गरेँ 5 चोटि, मैले के लेखेँ प्रोबेबिलिटी अफ गेटिङ 5 1/6 सक्सेस, प्रोबेबिलिटी अफ नट गेटिङ 5 5/6 फेलियर। अब ध्यान दिनु होला, मैले माने यो 5 चोटि थ्रोमा ध्यान दिनु होला
यो 5 चोटि थ्रोमा 3 चोटि यानी 5 आएको छ भन्दाखेरि त्यसको प्रोबेबिलिटी कसरी निकाल्न सक्नुहुन्छ या कति हुन्छ तपाईँ मलाई भनेर बताउनुहोस्। मैले के भने क्वेसन म के गरेँ 5 चोटि थ्रोमा यानी त्यो डाइसको 5 चोटि थ्रोमा 3 चोटि तपाईँलाई सक्सेस ल्याउनु छ भन्दाखेरि 3 चोटि 5 आएको छ भन्दाखेरि त्यसको सम्भावना कति हुन्छ तपाईँ कसरी निकाल्न सक्नुहुन्छ यहाँ ध्यान दिनु होला। टिचरहरू यो फर्मुला बताउँदैनन् सरी, किनभने डाइरेक्ट फर्मुला हामी लेखेर सम्झिहाल्छु तर कसरी डिराइभ गरिन्छ त्यो अलिकति पनि हिन्ट टिचरहरू दिँदैनन्। म यहाँ तपाईँलाई अलिकति हिन्ट दिइरहेछु, त्यसपछि समस्या गर्न पछि गएर तपाईँले कुनै गाह्रो हुँदैन। अब यहाँ ध्यान दिनु होला, ठिक छ। 1/6 सक्सेस र यो फेलियर भन्दाखेरि अब ध्यान दिनु होला। मैले के भने 5 चोटि थ्रोमा मैले कतिचोटि चाहियो सक्सेस, 3 चोटि सक्सेस चाहियो भन्दाखेरि सक्सेस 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 यानी ध्यान दिनु होला 5 चोटि थ्रोमा मलाई 3 चोटि सक्सेस चाहियो यानी 3 चोटि के आएको होला 5 जेनेरेट भएको होला भन्दाखेरि दुईटा के भएको होला नजेनेरेट हुन सक्छ यानी कि दुईटा के होला फेलियर। मतलब कि दुईटा यानी 5 वटा थ्रोमा 3 वटा जिते र दुईटा हारे, 3 चोटि जिते र 2 चोटि मैले हारेँ। अब यहाँ दिनु होला यो एस। अब यहाँ धेरै जानु होला प्रोबेबिलिटी अफ सक्सेस एस भन्दाखेरि सम्झ्नु होला मैले एस किन दिएँ, यहाँ एस मैले नाम दिएँ सक्सेसलाई, ठिक छ, र एफ मैले नाम दिएँ फेलियरलाई, ठिक छ। यहाँ ध्यान दिनु होला एफ मैले नाम दिएँ फेलियरलाई र एस मैले नाम दिएँ सक्सेसलाई। अब यहाँ ध्यान दिनु होला प्रोबेबिलिटी अफ सक्सेस कति छ यहाँ 1/6 भन्दाखेरि 1/6 र एउटा चाहिँ कुरो यहाँ ध्यान दिनु होला जसरी एकचोटि मैले थ्रो गरेँ डाइसलाई, मैले थ्रो गरेँ एकचोटि डाइसलाई त प्रोबेबिलिटी अफ गेटिङ 5 यानी 5 आउने कति चान्स छ त 5 यानी कि एउटै 5 हुन्छ यानी फेभरेबल केसेस 1 र टोटल केसेस चाहिँ 6 वटा भन्दाखेरि 1/6 र अर्कोचोटि मैले थ्रो गर्छु भन्दाखेरि 5 आउने कति हुन्छ प्रोबेबिलिटी त्यतिकै नै हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट छ भन्दाखेरि मेरो प्रोबेबिलिटी अफ गेटिङ 5 प्रत्येक एक्सपेरिमेन्टमा के छ मतलब कि इक्वल छ भन्दाखेरि दोस्रो प्रोबेबिलिटीमा डिपेन्ड छैन भन्दाखेरि प्रत्येक थ्रोमा फर्स्ट थ्रो गर्नुहोस् या सेकेन्ड या तेस्रो चोटि या चौथो चोटि या पाँचौँ चोटि गर्नु होला तपाईँको प्रोबेबिलिटी चाहिँ गेटिङ 5 1/6 नै आउँछ भन्दाखेरि 1/6 र अर्कोदेखि सक्सेस फेरि 1/6 फेरि सक्सेस र फेलियर कतिचोटि 5/6 यानी 2 चोटि छ भन्दाखेरि 5/6 × 5/6। अब यसलाई मल्टिप्लाई गर्नु छ भन्दाखेरि 1/6 को के भइहाल्छ यो क्युब र यो के भइहाल्छ 5/6 को होल स्क्वायर। अब चाहिँ यहाँ ध्यान दिनु होला यहाँ भन्दाखेरि यो त मैले लेखेँ फर्स्ट थ्रोमा सक्सेस, सेकेन्ड थ्रोमा पनि मैले सक्सेस ल्याएँ, थर्ड थ्रोमा पनि सक्सेस ल्याएँ, फोर्थमा फेलियर, फिफ्थमा फेलियर। तर चाहिँ फर्स्टमा सक्सेस या सेकेन्डमा फेलियर हुनसक्छ या कुरा सम्झ्नु होला भन्दाखेरि पर्मुटेसन यानी यसलाई एरेन्ज पनि त गर्नुपर्छ किनभने के थाहा कि फर्स्टमा सक्सेस आएको होला सेकेन्डमा कुनै फेलियर आउन सक्छ। मैले चाहिँ एउटा कुनै अर्डर जेनेरेट गरेँ म त्यसलाई एरेन्ज गरिदिन्छु पर्मुटेसनमा भन्दाखेरि फर्स्ट थ्रोमा जसरी सक्सेस सेकेन्ड थ्रोमा फेलियर आउन सक्छ फेरि थर्ड थ्रोमा कहीँ सक्सेस आउन सक्छ तर चाहिँ मैले 3 चोटि मलाई सक्सेस ल्याउनु छ जसरी पनि 3 चोटि मलाई सक्सेस चाहियो किनभने म त्यही क्वेसन गरेँ मैले 5 वटा थ्रोमा 3 वटा सक्सेस चाहियो त्यसको प्रोबेबिलिटी यानी सम्भावना कति हुन्छ तपाईँ बताउनुहोस्। त्यही म फर्मुला भन्दाखेरि हामी जसरी हेर्नुहोस् 1 2 3 4 5 यसलाई पर्मुटेसनमा कसरी एरेन्ज गर्छु हामीले थाहा छ 5 फ्याक्टोरियल के थाहा छ हामीलाई 5 फ्याक्टोरियल अपन अब ध्यान दिनु 5 फ्याक्टोरियल अपन हेर्नुहोस् हामी पर्मुटेसन पढेको थियौँ पर्मुटेसन अफ एरेन्जिङ द लेटर्स अफ द कुनै पनि वर्डको लेटर्स र केही लेटरहरू के हुन्छ रिपिट हुन्छ त्यसलाई रिपिटेड लेटरले के गर्छ हामी त्यही फ्याक्टोरियल डिभाइड गर्छ भन्दाखेरि एस कतिचोटि छ यहाँ 3 चोटि छ भन्दाखेरि यहाँ 3 फ्याक्टोरियलले डिभाइड र फेरि एफ कतिचोटि रिपिट भएछ 2 चोटि भन्दाखेरि 2 फ्याक्टोरियल भन्दाखेरि सिम्पल कुरो 3 चोटि मैले जितेँ भन्दाखेरि 3टा फ्याक्टोरियल डिभाइड र 2 चोटि हारेँ। यो सबै अर्डरको यानी कि पर्मुटेसन एरेन्ज गरेछु यसलाई किनभने के कुनै यस्तो ग्यारेन्टी छैन नि कि 3 वटा सक्सेस यानी लगातार आयो र 2 चोटि फेलियर लगातार आयो। यस्तो पनि हुनसक्छ फर्स्टमा सक्सेस आयो फेरि फेलियर तब आयो सक्सेस कोही यस्तो हुनसक्छ सक्सेस फेलियर सक्सेस फेरि फेलियर सक्सेस यस्तो आउन सक्छ त्यसले त्यसलाई पर्मुटेसन यानी एरेन्ज गरे त्यहाँ ध्यान दिनु होला। अब चाहिँ यहाँ भन्दाखेरि यसलाई म हेर्नु होला एउटा कुरो तपाईँलाई थाहा फर्मुला कम्बिनेसनको एनसीआरको फर्मुला हुन्छ हाम्रो n फ्याक्टोरियल अपन n - r फ्याक्टोरियल * r फ्याक्टोरियल के हुन्छ एनसीआर यानी कि कम्बिनेसन अफ r ऑब्जेक्ट out of n object यानी r object taken at a time out of n object is equals to n factorial upon n minus r factorial into r factorial भन्दाखेरि यो सेम यस्तै लेख्दाखेरि कसरी हुन्छ यहाँ ध्यान दिनु होला यो n को ठाउँमा छ 5 भन्दाखेरि 5c ध्यान दिनु होला 5c र यो भइहाल्छ हाम्रो 2 यहाँ 2 किनभने r को ठाउँमा के छ 2 छ 5c2 र यसलाई एरेन्ज गरेछु 1/6
3 × 5/6 को होल स्क्वायर। अब चाहिँ ध्यान दिनु होला, मैले के जनाएँ प्रोबाबिलिटी अफ सक्सेसलाई मैले पीले जनाएँ र प्रोबाबिलिटी अफ फेलियरलाई मैले क्यूले जनाएँ। मैले के गरेँ पी प्रोबाबिलिटी अफ गेटिङ 5 यानी मेरो सक्सेस पीले जनाएँ स्मल पी र प्रोबाबिलिटी अफ नट गेटिङ 5 यानी फेलियर मैले जनाएँ क्यू। भन्दाखेरि 1/6 के हो 1/6 के हो हाम्रो पी हो भन्दाखेरि पी को पावर 3 र यो के हो क्यू को पावर 2। अब यहाँ ध्यान दिनु होला कसरी भयो, यहाँ एउटा कुरो यसलाई म एरेन्ज गरेको छु 2 फ्याक्टोरियल × 3 फ्याक्टोरियल। यहाँ आरको ठाउँमा 3 लिनु होला किनभने हामी जेनरल फर्मुला के गरेको छौँ हामी भन्दाखेरि डिराइभ गरेको छौँ। अब ध्यान दिनु होला भन्दाखेरि यो 5C3 यो P3 भयो Q3 भयो Q2 भयो। यो 5 के हो 5 हाम्रो के हो नम्बर अफ यानी कि एक्सपेरिमेन्ट या ट्रायल भन्दाखेरि n चोटि हुन्छ भन्दाखेरि n र यो 3 के हो 3 मेरो सक्सेस हो जसलाई मैले r ले जनाएको छु। r के हो हाम्रो नम्बर अफ सक्सेस, यहाँ बुझ्नु होला नम्बर अफ सक्सेस। त यहाँ म के लेख्न सक्छु r। अब चाहिँ p मा के छ p मा तलको छ भन्दाखेरि p तलको के छ r छ भन्दाखेरि p को पावर r p के हो प्रोबाबिलिटी अफ सक्सेस र q के छ डिफरेन्स भन्दाखेरि 5 बाट 3 जान्छ भन्दाखेरि तब 2 आएको होला यानी कि n - r। यो फर्मुला डेराइभ भएछ, यो यति फर्मुला याद राख्नु भन्दाखेरि यो प्रोबाबिलिटी अफ गेटिङ यसलाई सिम्पली गेटिङ r = 3 यानी 3 सक्सेसको प्रोबाबिलिटी या r प्रोबाबिलिटी अफ गेटिङ r नम्बर अफ सक्सेस NCR PR QN - r। यो त प्रोबाबिलिटी अफ r = 3 यानी कि 3 चोटिको सक्सेसको प्रोबाबिलिटी हो। ल यति बुझ्नु भएको होला फर्मुला कसरी डिराइभ भयो नोट गरिदिनुहोस्। अब चाहिँ यो भयो यसको मात्र डिस्कसन भयो कसरी चाहिँ फर्मुला डिराइभ भयो। अब चाहिँ म फर्मुला यहाँ लेख्छु र यसको चाहिँ रिलेटेड 2-3टा फर्मुला अझै छ, त्यसपछि हामी एक्सरसाइजमा जाउँला। ध्यान दिनु होला यो 90% सम्भावना हुन्छ आउन बाइनोमियल डिस्ट्रिब्युसनबाट। भन्दाखेरि फर्मुला के भयो हाम्रो प्रोबाबिलिटी अफ गेटिङ प्रोबाबिलिटी अफ गेटिङ r number of success out of या when n times of when n number of trial is held, when n number of experiment or trial is held, n number of experiment or trial is done। और ध्यान दिनु होला प्रोबाबिलिटी अफ गेटिङ r नम्बर अफ सक्सेस आउट अफ n नम्बर अफ ट्रायल अर एक्सपेरिमेन्ट भन्दाखेरि n वटा एक्सपेरिमेन्ट कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यसबाट r यानी कि r चोटि जित्ने यानी कि सक्सेसको प्रोबाबिलिटी चाहिँ के हुन्छ इज NCR P टु द पावर r Q n - r। फर्मुला यहाँ हेर्नु होला याद गर्ने तरिका NCR सिम्पल कुरो n नम्बर अफ एक्सपेरिमेन्ट ट्रायल r के हो नम्बर अफ गेटिङ सक्सेस र हेर्नु होला P प्रोबाबिलिटी अफ गेटिङ सक्सेस र हेर्नुहोस् यो C को तल यानी के छ सफिक्समा r छ भन्दाखेरि त्यसको पावर भइहाल्छ P को र Q को चाहिँ यहाँ डिफरेन्स हुन्छ प्रेफिक्स र सफिक्सको डिफरेन्स हुन्छ n - r। अब चाहिँ वेयर यहाँ लेख्नु पर्यो के वेयर सबभन्दा पहिला यो n के हो वेयर n = नम्बर अफ एक्सपेरिमेन्ट अर ट्रायल नम्बर अफ एक्सपेरिमेन्ट अर ट्रायल ठिक छ र यो r के हो नम्बर अफ गेटिङ सक्सेस नम्बर अफ गेटिङ सक्सेस र P के हो हाम्रो प्रोबाबिलिटी अफ गेटिङ सक्सेस। ध्यान दिनु होला प्रोबाबिलिटी अफ गेटिङ सक्सेस र Q के हो हाम्रो प्रोबाबिलिटी अफ गेटिङ फेलियर Q के हो हाम्रो प्रोबाबिलिटी अफ गेटिङ फेलियर। यहाँ ध्यान दिँदै जानु होला किनभने तपाईलाई फर्मुला धेरै इजी छ धेरै त्यति हार्ड छैन। अब ध्यान दिनु प्रोबाबिलिटी अफ गेटिङ r नम्बर अफ सक्सेस यानी कि कुनै पनि एक्सपेरिमेन्ट n चोटि भएको छ भन्दाखेरि यानी कि जसरी डाइसको लागि मैले जसरी डाइसलाई मैले 5 चोटि थ्रो गरेँ भन्दाखेरि n = 5 र 1 आउने यानी कि डाइसमा यानी छकरीमा 1 आउने टाइम्स मैले माने 3 चोटि यानी कि 3 चोटि 1 आयो भन्दाखेरि म 3 चोटि जिते त्यसको चाहिँ सम्भावना कति छ NCR PR QN - r
भन्दाखेरि आर के हो नम्बर अफ गेटिङ सक्सेस। तपाईँ कतिचोटि तपाईँले सक्सेस चाहियो, एकचोटि दुईचोटि या 0 भन्दाखेरि चाहिएन सक्सेस। पी भन्दाखेरि हेर्नु ल यो र यो टर्म धेरै रिलेटेड छ। जुन चाहिँ आर यहाँ सक्सेस छ भन्दाखेरि त्यसको प्रोबाबिलिटी यहाँ पीले जनाइन्छ पी, र पी निस्किसकेपछि क्यू निस्किहाल्छ, किनभने पी प्लस क्यू कति हुन्छ भन्दाखेरि 1 हुन्छ। यसलाई सम्म बुझ्नको लागि ध्यान दिनु होला। जसरी एउटा क्लास मैले लिएँ, मानिलिए एउटा क्लासमा जसरी ल जसरी मैले यहाँ माने एउटा छन्, दुईटा, 3 4 5 6 7 8 9 यो मैले माने के हो भन्दाखेरि यसमा चाहिँ मैले माने 3वटा चाहिँ गर्ल छन्, ध्यान दिनु होला, जीले जनाए, र यो चाहिँ 1 2 3 4 5 6 6वटाले मैले जनाए, यिनीहरू के छन्, बोय छन्। अब म तपाईसँग सोध्छु प्रोबाबिलिटी अफ गेटिङ बोयज कति छ यहाँ भन्दाखेरि प्रोबाबिलिटी अफ गेटिङ बोयज, प्रोबाबिलिटी अफ गेटिङ बोयज कति छ, ध्यान दिनु होला। गेटिङ बोयज भन्दाखेरि बोयज मेरो लागि सक्सेस, प्रोबाबिलिटी अफ गेटिङ बोयज नम्बर कति छ, 1 2 3 4 5 6 र टोटल कति छन् 10 भन्दाखेरि 6/10 भन्दाखेरि 3/5। अब म तपाईसँग सोध्छु प्रोबाबिलिटी अफ नट गेटिङ बोयज भन्दाखेरि प्रोबाबिलिटी अफ नट गेटिङ बोयज भन्दाखेरि सिधै यसको के उल्टा हो भन्दाखेरि यो सक्सेस तपाईँ बनाउँछ भन्दाखेरि त्यो के भइहाल्छ, फेलियर। भन्दाखेरि यो ट्रु हो भन्दाखेरि त्यो के भइहाल्छ, फर्स्ट। भन्दाखेरि यो पोजिटिभ छ भन्दाखेरि त्यो के भइहाल्छ, नेगेटिभ। भन्दाखेरि त्यो कम्प्लिमेन्ट भन्दाखेरि म के चाहिनेछु निकाल्नको लागि प्रोबाबिलिटी अफ नट गेटिङ बोयज भन्दाखेरि अब ध्यान दिनु होला। नट गेटिङ बोयज कसरी, नट गेटिङ बोयजको मतलब के कि बोयज चाहिएन, के चाहियो, गर्ल चाहियो भन्दाखेरि 1 2 3 यानि 3/10 इक्वल्स टु 3/10। यो भयो, बुझिहाल्नु भएको होला। अब यहाँ ध्यान दिने कुरा के हो भन्दाखेरि यो दुवैलाई जोड्नुहुन्छ भन्दाखेरि तपाईँको भ्यालु चाहिँ कति आउँछ होला, तपाईँ यहाँ एउटा मिनट प्रोबाबिलिटी अफ गेटिङ बोयज 6/10 2 3 जा 6 2 5 जा 10 6 छ, 1 2 3 4 5 6 7 8 9 छन्, सरी 9वटा छन्, मैले 10 दिएँ, यो 9 भयो। त 3 2 जा 6 3 3 जा 9 भन्दाखेरि 2/3 र यो भइहाल्छ 3/9 भन्दाखेरि 1/3। अब ध्यान दिनु होला, यो दुवैले तपाईँ जोड्नुहुन्छ भन्दाखेरि यानि कि 2/3 प्लस 1/3 तपाईँको आउँछ 1 भन्दाखेरि प्रोबाबिलिटी अफ गेटिङ बोयज र प्लस यानि कि सम्भावना बोयज हुने सम्भावना र बोयज नहुने सम्भावना दुवैले जोड्दाखेरि के हुन्छ, 1 हुन्छ, किनभने टोटल प्रोबाबिलिटी 1बाट हामी लिन्छौँ। नट गेटिङ बोयजको मतलब तपाईँ यहाँ अर्को भाषामा प्रोबाबिलिटी अफ गेटिङ गर्ल्स। अब गर्ल्स र प्रोबाबिलिटी या बोयज प्रोबाबिलिटी पत्ता लाग्यो। अब यसमा के न्युट्रल जेन्डर त नहोला कि प्रोबाबिलिटी अफ न्युट्रल जेन्डर कति होला भन्दाखेरि त्यो चाहिँ मैले यसमा एक्सेप्सन दिएँ, ठिक छ। अब ध्यान दिनु होला, यो मैले मुट्काएँ, यो मैले इक्जाम्पल दिएँ, ध्यान दिनु होला। प्रोबाबिलिटी अफ गेटिङ सक्सेस र फेलियर भन्छु, या त तपाईँ सक्सेस जसरी तपाईँको सक्सेसको चान्स 0.4 भन्दाखेरि फेलियरको चान्स कति होला, 0.6 भन्दाखेरि 1बाट तपाईँ घटाइदियो भए टोटल कति हुन्छ, 100%। त्यसरी नै हाम्रो टोटल के हुन्छ, फ्र्याक्सनमा या फ्र्याक्सन लिनुहोस् या प्रोबाबिलिटी भन्दाखेरि टोटल हामी 1 लिन्छौँ भन्दाखेरि जसरी यो जैसे माने हाम्रो जमिन हो, एउटा खेत हो, ल मैले मानिलिएँ खेत नभनेर गार्डन माने, ध्यान दिनु, यो मैले के माने, गार्डन माने। मैले यो गार्डनलाई के गरेँ, एउटा आइमाईले आफ्नो 2टा छोरालाई यानि कि एउटा छोरालाई 1/3 दिइदियो पार्ट, यो पुरै पहिला माने 1 यानि कि एउटा छ 1/3 दियो र अर्कोलाई दिइदियो 2/3 भन्दाखेरि यसलाई 3 पार्टमा, 3वटा पार्टमा यसलाई एउटा पार्ट र 2टा यसलाई पार्ट। सबभन्दा पहिला के गर्नुभएको होला भन्दाखेरि यसलाई त सबभन्दा पहिला 3वटा पार्ट गर्नुभएको होला र एउटा पार्ट एउटा छोरालाई र 2टा पार्ट अर्को छोरालाई भन्दाखेरि 2/3 र दुवैले जोड्नुहुन्छ भन्दाखेरि कतिवटा हुन्छ, 1 भन्दाखेरि कतिवटा गार्डन थियो, एउटा थियो। अब चाहिँ यहाँ यसरी नै तपाईँ बुझ्न सक्नुहुन्छ भन्दाखेरि फ्र्याक्सन जहिले पनि टोटलमा 1 लिन्छ, सेम त्यस्तै प्रोबाबिलिटीलाई पनि टोटलमा कति लिन्छ भन्दाखेरि 1 हुन्छ। अब चाहिँ ध्यान दिनु होला, यहाँ यो भयो हाम्रो यसको रिलेटेड फर्मुला। अब यसको रिलेटेड चाहिँ फर्मुला एउटा चाहिँ छ, 2टा 3टा चाहिँ फर्मुला छ, फर्मुला यो 2 नोट गर्नु होला। एउटा हुन्छ यसको फर्मुला चाहिँ मिन हुन्छ, मिनमा तपाईँले डिपली बताउँदैन, मिनलाई तपाईँले थाहा छ मिन भन्दाखेरि के हो। मिन सिम्पल कुरा छ, टोटल सम अफ डाटा टु द टोटल नम्बर अफ भन्दाखेरि जसरी 1 2 3 4 5 6 7 8 यसरी छन् डाटाहरू, त्यसको मिन कति छन् यानि कि एभरेज भ्यालु कति छन् कि लगभग त्यतिको यानि कि सबै डाटासँग म्याच होस्। लगभग मतलब जसरी कुनै मान्छे या कुनै बाइक यानि माने कुनै बाइक स्पिडमा गइरहेछ 1 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड, फेरि चेन्ज भएर 4 मिटर चेन्ज गर्दै गइरहेछ। म तपाईँसँग सोध्छु त्यसको एभरेज स्पिड भन्दाखेरि मिन स्पिड कति थियो, एभरेज स्पिड कति थियो भन्दाखेरि त्यो आफ्नो होल जर्नीमा त्यति स्पिडमा आएको होला। एभरेज भन्दाखेरि त्यो होल जर्नीको एउटै भ्यालु हो
जुन चाहिँ ठुलो पनि या कुनै पोजिसन अनि त्यसको इन्स्टेन्ट भेलोसिटीसँग ठुलो पनि हुनसक्छ र सानो पनि हुनसक्छ। भन्दाखेरि मिनिङ भने सिम्पली याद राख्नु के हुन्छ, एनपी हुन्छ। एन भन्दाखेरि यहाँ क्लियर छ नम्बर अफ एक्सपेरिमेन्टल टाइप, यो प्रोबाबिलिटी अफ गेटिङ सक्सेस। र अर्को चाहिँ छ 3 नम्बरमा, यो भयो हाम्रो मिन इक्वल्स टु एनपी। अर्को चाहिँ छ भेरिएन्स, अर्को चाहिँ के छ भेरिएन्स। भेरिएन्स तपाईँ पढ्नु होला स्ट्याटिस्टिक्समा, म स्ट्याटिस्टिक्समा पढाउँछु, ग्रुप मै पढाउँछु, त्यसमा बताउँछु म डिपली भेरिएन्स के हो र यसको चाहिँ युज कहाँ आउँछ, एप्लिकेसन कहाँ आउँछ म बताउँछु तपाईँहरूले। अब ध्यान दिनु होला, यो भेरिएन्सले वास्तवमा यो सिग्मा स्क्वायर, यसको फर्मुला हुन्छ हाम्रो एनपीक्यू। के हुन्छ फर्मुला? एनपीक्यू। भेरिएन्स सिम्पल कुरो, यति फर्मुला याद राख्नु। अब चाहिँ हामी ओल्ड इज गोल्डमा जाउँ। र अर्को कुरो यसबाट स्ट्यान्डर्ड डेभिएसन पनि सुन्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन सिम्पली सिग्मा हो, त्यसलाई हामी एसडीले जनाउँछौँ। भन्दाखेरि सिग्मा कति भन्छ रुट अन्डर एनपीक्यू। र अर्को लास्ट फर्मुला छ एउटा, त्यसलाई हामी भन्छौँ बाइनोमियल डिस्ट्रिब्युसन। बाइनोमियल डिस्ट्रिब्युसन, त्यसको चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि प्रोबाबिलिटी अफ गेटिङ सक्सेस प्लस प्रोबाबिलिटी अफ गेटिङ फेलियर टु द पावर अफ नम्बर अफ टोटल नम्बर अफ ट्रायल अर एक्सपेरिमेन्ट। अब चाहिँ हामी आऊ यो सही फर्मुला नोट गर्नु होला, यो सही फर्मुला युज हुनेवाला छ। अब हामी जाउँ एक्सरसाइज ओल्ड इज गोल्ड। फर्मुला के थियो यहाँ नोट गरिदिरहेछु एकैचोटि। यो थियो हाम्रो प्रोबाबिलिटी अफ गेटिङ आर नम्बर अफ सक्सेस एनसीआर पीआर क्यूएन माइनस आर। र अर्को फर्मुला चाहिँ के थियो हाम्रो मिन इक्वल्स टु एनपी। र अर्को फर्मुला थियो हाम्रो स्ट्यान्डर्ड डेभिएसन एचडी इक्वल्स टु रुट अन्डर एनपीक्यू। र अर्को चाहिँ फर्मुला छ मिन भेरिएन्स, जसलाई हामी सिग्मा स्क्वायर, यो स्ट्यान्डर्ड डेभिएसन वास्तवमा सिग्मा हो, भेरिएन्स इक्वल्स टु रुट हुँदैन यसमा हुन्छ एनपीक्यू। र अर्को चाहिँ फर्मुला हुन्छ पी प्लस क्यू इक्वल्स टु 1। र अर्को चाहिँ हुन्छ बाइनोमियल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन इक्वल्स टु पी प्लस क्यू टु द पावर एन। यो सबै मिनिङ म क्लियर गरिदिएँ। अब चाहिँ यहाँ ओल्ड इज गोल्ड, यो 2077 को ओल्ड इज गोल्ड हो, 2077 ठिक छ। क्लास 12 यहाँ क्लास 12 यहाँ। अब सबभन्दा पहिला हामी सर्ट क्वेसनको कुरा गरौँ। सर्ट क्वेसन कस्तो कस्तो खालको आउन सक्छ, सर्ट क्वेसन ठिक छ। सर्ट क्वेसन कस्तो कस्तो खालको आउन सक्छ म यहाँ ध्यान दिनु होला। म एउटा गर्छु र यस्तै खालको तपाईँको सर्ट क्वेसन आउँछ र त्यसपछि 4 टाइप क्वेसन कसरी आउँछ म बताउँछु यही लेक्चरमा। यो एउटा लेक्चरको मात्र यो के भन्छ कि टपिक हो बाइनोमियल डिस्ट्रिब्युसन। सर्ट क्वेसनको एउटा क्वेसन म यहाँ लिइरहेछु। जसरी 2075 मा सोधेको क्वेसन म यहाँ सारी आएछ, तपाईँ पनि हेर्न सक्नुहुन्छ। यो न्यू ओल्ड इज गोल्ड 2077 पेज नम्बर हो चाहिँ 323। क्वेसनमा के भनेछ भन्दाखेरि द mean of a binomial distribution is 80 and standard deviation is 8. Find value of p, the probability of success. Find value of p, just like के भनिएको probability of success. अब यहाँ ध्यान दिनु होला। सर्ट क्वेसनमा तपाईहरुलाई बेसिकली मिन भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन रिलेटेड, अदरवाइज यो सब सोच्छ भन्दाखेरि त्यो 4 टाइप्स क्वेसन जान्छ। तर सर्ट क्वेसन पनि दिन सक्छ, तपाईले हात फास्ट चलाउनु पर्छ। अब यहाँ ध्यान दिनु होला, तर यो 4 टाइपमा बताउँछु कसरी गरिन्छ। सोलुसन हियर सबभन्दा पहिला यहाँ के दिएछ, मिन अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्दाखेरि मिन के हो, यहाँ मिनको फर्मुला के छ, यहाँ एनपी छ भन्दाखेरि मिन के दियो 80 दियो भन्दाखेरि मिन गिभन मिन इक्वल्स टु 80 ल। अब के दियो एन्ड स्ट्यान्डर्ड डेभिएसन दिएछ भन्दाखेरि एचडी इक्वल्स टु के दियो 8 दियो। निकाल्नु के छ पी, यो भन्दाखेरि के हो, यो प्रोबाबिलिटी अफ सक्सेस इक्वल्स टु वाट। अब यहाँ ध्यान दिनु, मिन दिएछ भन्दाखेरि मिनको रिलेटेड फर्मुला हामीले थाहा होला, स्ट्यान्डर्ड डेभिएसन रिलेटेड फर्मुला पनि थाहा हुनु पर्यो, तब यो एक्सरसाइज गरेर नर्मलसँग हामी के गर्न सक्छौँ, सोलुसन त्यसको फाइनली निकाल्न सक्छौँ। अब यहाँ ध्यान होला, मिनको फर्मुला हुन्छ हाम्रो सबभन्दा पहिला यहाँ लेखिरहेको छु मिन
इज इक्वल्स टू एनपी जसको भ्यालु दिएछ 80। मैले यसलाई इक्वेसन भने किनभने मैले न एन थाहा छ, एन थाहा हुन्थ्यो भने एन राखेर म यहाँबाट पी निस्काइदिन्थेँ, तर मलाई केही थाहा छैन भन्दाखेरि मैले त्यसले के माने इक्वेसन 1। र स्ट्यान्डर्ड डेभिएसनको चाहिँ फर्मुला हुन्छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन इज इक्वल्स टू 8। यसको चाहिँ फर्मुला हुन्छ रुट अन्डर एनपी क्यू। अब इज इक्वल्स टू स्ट्यान्डर्ड डेभिएसन अलरेडी 8 छँदैछ। अब यहाँ देख्नु होला यो एनपीको भ्यालु पुरै यता उठाएर राख्न सक्छु किनभने यहाँ एउटा पनि भ्यालु निस्क्यो क्यूको पनि मजाले भन्दाखेरि फाइन्ड भइहाल्छ भन्दाखेरि पी प्लस क्यू इक्वल्स टू 1 को रिलेसन युज गरेर हामी सजिलैसँग पी फाइनली निकाल्न सक्छौँ। भन्दाखेरि एनपीको भ्यालु के राख्न सक्छौँ यहाँ 80 र यो भयो क्यू स्क्वायरिङ बोथ साइड किनभने रुट छ एसबीएस यो भइहाल्छ 64 र यो भइहाल्छ 80 क्यू भन्दाखेरि क्यू कति भयो 64/80। यसले 4 ले कट्छ होला 4 1 जा 4 4 6 जा 24 4 2 जा 8 0 0 4 4 जा 16 4 5 20 भन्दाखेरि 4/5। तर हामीले क्यू निकाल्नु छैन, हामीले निकाल्नु छ पी भन्दाखेरि यो पी मैले बताएँ प्रोबेबिलिटी अफ सक्सेस र त्यही भनिएको छ क्वेसन पनि भन्दाखेरि वी नो पी प्लस क्यू इक्वल्स टू 1 दैट इम्प्लाइज पी प्लस क्यू को भ्यालु दिएको छ 4/5 विच इज इक्वल्स टू 1 दैट इम्प्लाइज पी इज इक्वल्स टू 1 माइनस 4/5 इज इक्वल्स टू 1/5 विच इज आवर एन्सर। अब चाहिँ नेक्स्ट टाइप यो सर्ट टाइपको क्वेसन थियो। अब हामी 4 टाइप्समा बुझ्नु किनभने 4 टाइप्सको क्वेसन 4 मार्क्सको क्वेसन चाहिँ धेरै नै सोध्छ यसबाट र 4 मार्क्सको पनि क्वेसन कहिलेकाहीँ सर्ट क्वेसन पनि सोध्छ। तपाईँले त्यसमा हात फास्ट चलाउनु होला भन्दाखेरि सोलुसन दिमागमा फर्मुला लिँदै हातलाई अलि स्पिड यानि एक्युरेसी दिनु होला। यो तपाईँले बुझ्नुभएको होला, सार्न सक्नुहुन्छ, सारिदिनु होला। अब चाहिँ नेक्स्ट सर्ट क्वेसन भयो हाम्रो हो लङ क्वेसन। लङ क्वेसन बेसिकली गरेर यो प्रोबेबिलिटी अफ सक्सेस यस्तो र बाइनोमियल डिस्ट्रिब्युसन मतलब दुईटै रिलेटेड मात्र हुन्छ। यो पनि कहिलेकाहीँ भन्छ होला त फर्मुला थाहा हुन्छ भने मजाले यो सबै तर फर्मुला दिमागमा राखेर जानु होला किनभने सर्ट क्वेसन पनि आउन सम्भावना हुन्छ र 4 मार्क्सको पनि क्वेसन आउन सम्भावना हुन्छ। अब यहाँ ध्यान दिनु। अब हामी के पढेका छौँ लङ क्वेसनको कस्तो क्वेसन आउन सक्छ लङ क्वेसन्स। अब लङ क्वेसनको लागि हेर्नु होला सबभन्दा पहिला 2076 मा सोधेको क्वेसन म यहाँ लेखिरहेको छु लङ क्वेसनमा क्वेसन नम्बर 1 लङ क्वेसनको क्वेसन नम्बर के हो 1 यहाँ ध्यान दिँदै जानु होला। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 3 हेड्स इन 6 टसेस अफ अ कोइन। फाइन्ड यो एउटा बुझिहाल्नुहुन्छ भन्दाखेरि त्यसपछि म एउटा कम्पनी रिलेटेड या वर्ड प्रब्लम रिलेटेड अलि प्र्याक्टिकल रिलेटेड प्रब्लम बनाइदिन्छु भन्दाखेरि यो च्याप्टर तपाईँको सक्छ। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 3 हेड्स इन 6 टसेस अफ अ कोइन। 3 heads in 6 tosses of a coin। अब यसले एप्रोच गर्नु छ भन्दाखेरि ध्यान दिनु होला यहाँ एप्रोच गर्ने तरिका। सबभन्दा पहिला हामीले यहाँ सोधेछ के फाइन्ड द प्रोबेबिलिटी यानी सम्भावना सोधेछ कसको तीनटा हेड्स कहाँबाट सोधेछ भन्दाखेरि 6 टसेस यानी कुनै एउटा कोइन छ कोइनलाई मैले के गरेँ 6 टाइम्स के गरेँ टस गरेँ त्यो 6 टाइम्स टस गरिसकेपछि त्यसमा कतिवटा हेड आयो भन्दाखेरि त्यसको सम्भावना निकाल्नु छ। मतलब 6 चोटि तपाईँ जुन चाहिँ कोइन टस गर्नुभयो त्यसमध्ये 3 चोटि हेड आउनुको यानी सम्भावना कति होला तपाईँले फाइन्ड गर्नु छ। अब यहाँ ध्यान दिनु कुरा के छ भन्दाखेरि सबभन्दा पहिला यो एन आर पी र क्यू भन्दाखेरि एन आर पी क्यू मा ध्यान दिनु होला र सबै मिनिङ यहाँ स्पष्ट मैले बताइदिए थिएँ लेक्चर फर्स्टमा। एन भन्दाखेरि नम्बर अफ ट्रायल और एक्सपेरिमेंट, आर भन्दाखेरि नम्बर अफ सक्सेस रिक्वायर्ड या नम्बर अफ गेटिङ सक्सेस, पी भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ सक्सेस, क्यू भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ फेलियर। अब यहाँ ध्यान दिनु सबभन्दा पहिला यहाँ कतिचोटि तपाईँ टस यानी कतिचोटि तपाईँ टस गर्नुभयो या एक्सपेरिमेन्ट गर्नुभयो या ट्रायल गर्नुभयो भन्दाखेरि तपाईँ कोइन टस गर्नुहोस् त्यो एक प्रकारको ट्राई हो, ट्राई मार्नु भइरहेछ कि हेड्स अब भन्दाखेरि यहाँ के लेख्न सकिन्छ सोल्युसन हेयर यो 4 नम्बर क्वेसन भन्दाखेरि यसमा लङ्गेस्ट सहित लेख्नु होला किनभने नम्बर कट्न सक्छ। नम्बर अफ एक्सपेरिमेन्ट भन्नुहोस् या टसेस अफ अ कोइन नम्बर अफ एक्सपेरिमेन्ट जसलाई हामी केले जनाउँछौँ स्मल एनले कतिचोटि छ यहाँ कति छ 6 छ भन्दाखेरि हाम्रो 6। अब चाहिँ नम्बर अफ गेटिङ हेड यानी कि नम्बर यानी हेड 3 चोटि चाहियो भन्दाखेरि त्यो हामीलाई के हो सक्सेस हो यानी 3 चोटि हेड आयो भन्दाखेरि
त्योमा हाम्रो हेड के हो सम्झनु होला, यो हेड यो मिल्दै जान्छ भन्दाखेरि त्यसले मानिरहनु होला के हो सक्सेस भन्दाखेरि नम्बर अफ गेटिङ। यहाँ ध्यान होला सक्सेसलाई कसरी चिन्नु छ भन्दाखेरि सबभन्दा सिम्पल कुरो सक्सेसलाई चिन्ने तरिका के हो भन्दाखेरि यहाँ कुनै न केही होला, जसरी 1 हेड 2 हेड यानि नम्बर यहाँ के होला ध्यान दिनु होला। यानि कि यो सक्सेस यानि कुनै पनि क्वान्ट जसरी डाइसमा नम्बर होला, जसरी 1 2 3 4 5 जसरी यतिमा के हुन्छ कोइनमा के हुन्छ तेल र हेड हुन्छ भन्दाखेरि तेल र हेड भन्दाखेरि यहाँ तेल पनि हुन्छ। यसको सम्झनुलाई के यसको पछाडि के हुनु पर्यो केही नम्बर हुनु पर्यो, जस्तै 1 हेड 2 हेड 3 हेड भन्दाखेरि यो हेड हामीलाई के हो सक्सेस हो। केही नम्बर माग्छ यानि प्रोबाबिलिटी अफ गेटिङ केही नम्बर कसैको माग्छ भने त्यो के भइहाल्छ सक्सेसको काम गर्न थाल्छ। त्यसैले म त्यो के भने सक्सेस भने गेटिङ हेड सक्सेस भन्दाखेरि नम्बर अफ गेटिङ हेड, नम्बर अफ गेटिङ हेड कतिचोटि हेड मलाई चाहियो। अब यहाँ ध्यान दिनु तपाईँ नम्बर अफ गेटिङ सक्सेस त यहाँ तपाईँले लेख्न पाइँदैन, किनभने हामीले सक्सेस यहाँ भने छैन खोलेर, यहाँ हामीले हेड चाहिँ तर हामी हेडलाई के कस्तो ट्रिट गर्छौँ सक्सेस जस्तो। तर तपाईँ क्वेसनमा सक्सेस नलेखिदिनु होला किनभने हामी हेडको यहाँ कुरा गर्छौँ, किनभने फर्मुला चाहिँ जेनरल हुन्छ र क्वेसनको हिसाबले हामी फर्मुलालाई सुट भन्दाखेरि सुट गर्नुपर्छ। नम्बर अफ गेटिङ हेड भन्दाखेरि यो स्मल आर कति छ 3 छ। अब चाहिँ मैले बताएको थिएँ जसको चाहिँ यानि कि जुन यानि आर कसको नम्बर हो हेडको भन्दाखेरि त्यसको चाहिँ मैले के भनेको थिएँ पीले जनाइन्छ भन्दाखेरि पी इक्वल्स टु प्रोबाबिलिटी अफ गेटिङ हेड, प्रोबाबिलिटी अफ गेटिङ हेड भन्दाखेरि नम्बर अफ गेटिङ हेड आर इक्वल टु द प्रोबाबिलिटी अफ गेटिङ हेड भन्दाखेरि 3 छ या सरी गेटिङ हेड। अब मैले तपाईँ बताउनु एउटा कोइन मैले टच गरेँ, कोइनमा या त हेड आउँछ या तेल भन्दाखेरि टोटल स्याम्पल स्पेस कति त 2 छ भन्दाखेरि यहाँ हेड या त तेल भन्दाखेरि टोटल स्याम्पल स्पेस नम्बर स्याम्पल स्पेस कति त 2 छ। तर यहाँ हेड मैले चाहियो भन्दाखेरि फेभरेबल केसेस कति छ 1 छ, फेभरेबल केसेस 1 छ भन्दाखेरि प्रोबाबिलिटी अफ गेटिङ फेभरेबल इभेन्ट यानि गेटिङ हेड इक्वल्स टु 1/2 भन्दाखेरि प्रोबाबिलिटी अफ गेटिङ हेड के भयो पी इक्वल्स टु 1/2। यो सबै जेनरल कुरो हो। अब यहाँ ध्यान होला क्यूलाई लेख्नुभन्दा सबभन्दा पहिला यहाँ पी प्लस क्यू इक्वल्स टु 1 लेखिदिनु होला, किनभने क्यू सजिलै यहाँबाट फाइन्ड हुनसक्छ। पीको भ्यालु अलरेडी के छ 1/2। तपाईँ यहाँ क्यूलाई फुल फर्म पनि लेख्न सक्नुहुन्छ, जस्तै प्रोबाबिलिटी अफ गेटिङ यहाँ हेड छ भन्दाखेरि प्रोबाबिलिटी अफ गेटिङ नट हेड ठिक छ भन्दाखेरि यहाँ मैले लेख्दै छैन मात्र क्यूले मैले जनाइरहेको छु। लेख्न पनि सक्नुहुन्छ या लेख्न पनि सक्नुहुन्छ किनभने यसको भ्यालु अलरेडी फर्मुलाबाट निस्किहाल्छ। अब चाहिँ हामीले के फाइन्ड गर्नु छ प्रोबाबिलिटी अफ गेटिङ 3 हेड भन्दाखेरि आर इक्वल्स टु 3। अब म क्वेसनलाई मैले मेटिकाएको छु प्रोबाबिलिटी अफ गेटिङ 3 हेड इन 6 टसेस अफ कोइन भन्दाखेरि नाउ वी नो हामीसँग के थाहा छ सबभन्दा पहिला पी आर इक्वल्स टु 3 भन्दाखेरि 3 आर इक्वल्स टु 3 यानि कति छ 3 भन्दाखेरि फर्मुला सबभन्दा पहिला यो थाहा छ एनसीआर पीआर क्यू एन माइनस आर। एनको भ्यालु थाहा छ एन कति छ भन्दाखेरि 6 आर भन्दाखेरि 3 छ 3 पी के छ यहाँ 1/2 भन्दाखेरि 1/2 आर यानि कि तल यानि सफिक्स कम्बिनेसनको सफिक्स यानि 3 क्यू भन्दाखेरि सेम कतिको 1/2 छ र एन माइनस आर भन्दाखेरि 6 - 3 इक्वल्स टु यसलाई सोल्भ गर्नु सक्नुहुन्छ या क्यालकुलेटरमा डाइरेक्टली सोल्भ गर्न सक्नुहुन्छ ठिक छ। यसलाई सोल्भ गर्नु 1/8 आउँछ र 6 - 3 यानि 3 हुन्छ फेरि 1/8 हुन्छ र यो 6 को फ्याक्टोरियल साइज 750 हुन्छ र 3 को फ्याक्टोरियल 6 हुन्छ र अर्को 3 को फ्याक्टोरियल 6 हुन्छ। यसले 8 8 64 यो 36 गुणे 72 काट्न सक्नुहुन्छ मजाले 20 हुन्छ र यो भइहाल्छ 20/64 4 × 5 = 20 र यो भइहाल्छ 5/16। यो भयो हाम्रो फाइनल एन्सर भन्दाखेरि 5/16 तपाईँको के छ सम्भावना छ। यो भयो हाम्रो 2076 मा सोधेको क्वेसन थियो यो। अब चाहिँ नेक्स्ट अर्को टाइपमा वर्ड प्रब्लम टाइप रिलेटेड यसमा डाइरेक्टै भनेको थियो यो भन्दा प्रोबाबिलिटी अफ गेटिङ 3 हेड यो मतलब यो सबै कोइन रिलेटेड भयो प्रब्लम। अब चाहिँ कम्पनी रिलेटेड या म्यानुफ्याक्चर या जसरी भोइस रिलेटेड पनि कसरी फाइन्ड गरिन्छ म तपाईँले सम्झाइरहेको छु। यहाँ ध्यान यो सम्बन्ध बुझ्नुभएको होला। अब जसरी यहाँ हेड त यहाँ तेल पनि भन्न सक्छ कन्फ्युज नहुला। जसरी तेल भन्दाखेरि त्यो सेम त्यही यसरी कोइनमा के हुनसक्छ दुईवटा हाम्रो स्याम्पल स्पेस हुन्छ या त तेल हुन्छ या त हेड हुन्छ ठिक छ। अब म त्यसलाई मेटिकाउनु यो फर्मुलामा फोकस गर्नु होला राम्रैसँग। अब चाहिँ
अ कम्पनी प्रोड्युसेस 2075 मा सोधेको क्वेसन यो एउटा क्वेसन गरिलिन्छ भन्दाखेरि बुझिहाल्नुहुन्छ भन्दाखेरि त्यसपछि यो च्याप्टर खत्तम हुन्छ। तपाईँ प्र्याक्टिस गर्नुहोला, कुनै प्रब्लम आउँछ भने तपाईँ सोध्न सक्नुहुन्छ। किनभने अब यसको रिलेटेड कुरो छ, एउटा 11 नम्बर छ जुन चाहिँ तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। 11 नम्बर तर म बनाइदिन्छु, यहाँ दिनुहोला र सम्झाइदिन्छु पनि बुझाइदिन्छु पनि। हाम्रो क्वेसन के छ भन्दाखेरि एउटा फ्याक्ट्री छ जुन चाहिँ म्यानुफ्याक्चर गरिरहेको छ कुनै बल। अ कम्पनी प्रोड्युसेस इलेक्ट्रोनिक चिप्स। अ कम्पनी प्रोड्युसेस इलेक्ट्रोनिक चिप्स। A company produces electronic chips by a process that manufacture manufactures normally average 20%, normally average 20% defective product, 20% defective product. When a sample of 4 chips is selected, sample of 4 chips is selected, 4वटा चाहिँ चिप्स के भयो सिलेक्टेड भयो। म सबै कुरा सम्झाउँछु, चिन्ता नगर्नु। भन्नुहुन्छ तपाईहरु सर्ट मारिदियो, फर्मुला लगाएर आन्सर मिलाइदियो। 8 random and parts are tested for certain characteristics. Parts are tested for certain characteristics. मैं यहाँ ध्यान देना characteristics. What is probability that no chip is defective? What is probability that no chip is defective? No chip is defective. ठीक छ, यो एउटा क्वेसन भयो हाम्रो। र अर्को चाहिँ क्वेसन सोधेछ 1 नम्बर र 2 नम्बर। यो 1 नम्बर हो, 2 नम्बर भनिन्छ 1 chip is defective or more than 1 chip are defective. 1 chip is defective, 1 chip is defective। र अर्को चाहिँ छ भन्दाखेरि more than 1 chip are defective, more than 1 chip are defective। अब क्वेसन यो बनाइदिन्छु भन्दाखेरि अब सिम्पल छ, आर डिफेक्टिभ। अब यहाँ क्वेसन ध्यान दिनु। क्वेसन हामीसँग के सोधिरहेछ भन्दाखेरि एउटा कम्पनी छ भन्दाखेरि कम्पनी प्रोड्युसेस इलेक्ट्रोनिक चिप, त्यो चाहिँ इलेक्ट्रोनिक चिप्स चाहिँ प्रोड्युस गरेछ कुनै प्रोसेसले या कुनै प्रोसेस यानी कुनै सिस्टम होला प्रोसेस होला, त्यो प्रोसेसले चाहिँ इलेक्ट्रोनिक चिप्स म्यानुफ्याक्चर गरिरहेछ र चाहिँ नर्मल्ली 20% चाहिँ डिफेक्टिभ छ भन्दाखेरि खराब छ। के छ 20% चाहिँ धेरै खराब प्रोडक्ट म्यानुफ्याक्चर गरिरहेछ, यानी कि 100वटा राम्रोमा या 100वटा राम्रो बनेको छ, 100वटा यानी इलेक्ट्रोनिक चिप्समा 20वटा के छ खराब छ। स्याम्पल अफ 4 चिप्स यानी त्यसबाट के भयो भन्दाखेरि 4वटा कुनै चिप्सलाई सिलेक्ट गरियो रेन्डमली, यानी अचानकै चेक गरियो र त्यसको पार्टले टेस्टेड गरियो। अब तपाईँ निकाल्नुहोस्, सम्भावना निकाल्नुहोस् चाहिँ एउटा पनि चिप के नहोस् खराब नहोस् भन्दाखेरि नो चिप इज डिफेक्टिभ र एउटा चिप के होस् खराब होस्, त्यसको प्रोबाबिलिटी निकाल्नु, या मोर देन 1 चिप आर डिफेक्टिभ त्यसको चाहिँ प्रोबाबिलिटी निकाल्नुहोस्। अब तपाईँले क्वेसनलाई यो एप्रोच गर्नु छ भन्दाखेरि सबभन्दा पहिला कुरा मैले भर्खर बताएँ NRPQ डिसाइड गर्न आयो भन्दाखेरि यो हिसाब केही छैन, ध्यान दिनु होला। भन्दाखेरि सोलुसन हेयर अ कम्पनी प्रोड्युसेस बाई प्रोसेस दैट मैन्युफैक्चर सैंपल अफ 4 चिप्स। यहाँ भन्नु कति जस्तो तपाईँ रेन्डमली के भन्नुभयो सिलेक्टेड गर्नुभयो 4वटा भन्दाखेरि यो 4वटा तपाईँ के भयो नम्बर अफ, यानी कि तपाईँ 4वटामा के गर्नुभएछ चेक गर्नुभएछ, जाँच्नु भएछ भन्दाखेरि एक्सपेरिमेन्ट भयो या ट्रायल भयो।
भन्दाखेरि नम्बर अफ सिम्पली के गर्नुहोस् नम्बर अफ ट्रायल सिम्पली ट्रायल या टेस्टिङ नम्बर अफ ट्रायल्स यानी स्मल एन कति दिएछ 4 भयो। अब चाहिँ पी यो आर यहाँ दिनु यहाँ ध्यान दिनु होला वाट इज प्रोबेबिलिटी दैट नो चिप डिफेक्ट यानी आर इज इक्वल्स टू 0 आर इज इक्वल्स टू 1 र आर इज इक्वल्स टू जे हुन्छ त्यो हामी हेरौँ होला। अब चाहिँ पी र क्यू कसरी निकल्छ भन्ने ध्यान दिनु होला। पी के हो थियो हाम्रो प्रोबेबिलिटी अफ गेटिङ। अब ध्यान दिनु होला सबभन्दा पहिला आर के हो यानी कि नम्बर अफ गेटिङ सक्सेस यानी कि अब चाहिँ सक्सेस भन्दाखेरि अब हामी सक्सेस के हुन्छ भन्दाखेरि ध्यान दिनु होला अब सक्सेस हाम्रो लागि के भयो चिप इज डिफेक्टिभ भन्दाखेरि त्यो चिप भन्दाखेरि यो चारवटाबाट जुन चिप चाहिँ खराब आयो भन्दाखेरि त्यो मेरो लागि के भयो सक्सेस भयो भन्दाखेरि चारवटा मैले कुनै रेन्डमली सिलेक्ट गरेँ म्यानुफ्याक्चरिङबाट त्यसबाट अगर खराब आयो भन्दाखेरि मेरो लागि सक्सेस नै भयो भन्दाखेरि खराब निस्किहाल्यो भन्दाखेरि चिप यानी कि अब यहाँ के भयो चिप डिफेक्टिभ हाम्रो लागि के भयो सक्सेसको काम गर्छ यहाँ के काम छ सक्सेसको काम गर्छ भन्दाखेरि यो आरको काम गर्छ र जुन चाहिँ सक्सेसको काम गर्छ भन्दाखेरि त्यसको चाहिँ हामी पी लेजना हुन्छ प्रोबेबिलिटी अफ गेटिङ। अब सक्सेस लेख्न पाइँदैन यहाँ लेख्नु प्रोबेबिलिटी अफ गेटिङ चिप विच इज डिफेक्टिभ या प्रोबेबिलिटी अफ डिफेक्टिभ चिप सिम्पल प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ चिप। अब यहाँ दिनु होला अलरेडी यहाँ भनिदिएछ 20% के छ डिफेक्टिभ प्रोडक्ट छ भन्दाखेरि 100वटामा के छ 100वटामा 20वटा खराब छ भन्दाखेरि 20/100 अलरेडी यहाँ दिएछ प्रोबेबिलिटी भन्दाखेरि 100वटामा 20वटा खराब छ भन्दाखेरि यसरी सुरु गर्दै कति हुन्छ 0.2 र हामीलाई थाहा छ के पी प्लस क्यू इक्वल्स टू कति हुन्छ 1 भन्दाखेरि पीको भ्यालु अलरेडी थाहा छ 0.2 प्लस क्यू इक्वल्स टू 1 द्याट इम्प्लाइज क्यू इक्वल्स टू 1 माइनस 0.2 इक्वल्स टू 0.8 यो भयो क्यू 0.8। अब चाहिँ ध्यान दिनु होला यो भयो प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ। अब चाहिँ नेक्स्ट अब चाहिँ क्वेसन नम्बर पहिला 1 को लागि हेरौँ यहाँ के भनेको छ नो चिप इज डिफेक्टिभ यानी कुनै पनि डिफेक्टिभ नहोस् यहाँ सर यहाँ छ वाट इज द प्रोबेबिलिटी द्याट नो चिप इज डिफेक्टिभ भन्दाखेरि जुन चाहिँ मैले रेन्डमली 4वटा सिलेक्ट गरेँ फ्याक्ट्री म्यानुफ्याक्चरबाट जुन चाहिँ इलेक्ट्रोनिक चिप्स म्यानुफ्याक्चर गरेको छ त्यसमध्ये कुनै पनि खराब नहोस् भन्दाखेरि आर बराबर कति 0 कुनै पनि चिप के छैन डिफेक्टिभ नो चिप इज डिफेक्टिभ यानी कुनै खराब छैन यानी आर सक्सेस मेरो लागि के 0 भन्दाखेरि त्यसमा छैन मैले के सक्सेस भने चिप डिफेक्टिभ यानी त्यस्तो चिप जुन चाहिँ खराब छ त्यो मेरो लागि के भयो सक्सेस भयो किनभने त्यसैमा पुरा चर्चा भइरहेछ यो क्वेसनमा त्यसैले म आर माने। अब चाहिँ आर बराबर 0 भन्दाखेरि हामीले के निकाल्नु छ पी आर इक्वल्स टू 0 भन्दाखेरि अलरेडी हामीले थाहा छ फर्मुला एनसीआर पीआर क्युएन माइनस आर यो एन के हो नम्बर अफ टोटल यानी कतिवटा तपाईँ सिलेक्ट गर्नुभयो या एक्सपेरिमेन्ट गर्नु भइरहेछ कतिचोटि भन्दाखेरि 4वटा हामी लियौँ 4 सी आर कति छ 0 छ पी कति छ 0.2 आर छ 0.8 ठिक छ र चाहिँ 4 माइनस 0 भन्दाखेरि 4 माइनस 0 र यसको चाहिँ भ्यालु हुन्छ हाम्रो 1 यसको भ्यालु कति हुन्छ 1 भन्दाखेरि 1 इन्टु 0.8 को पावर 4 यो हाम्रो भयो फाइनली एन्सर सिम्पल यो हाम्रो के भयो एन्सर। अब चाहिँ भनिएको छ नेक्स्ट क्वेसन 1 चिप इज डिफेक्टिभ यानी कि त्यसमध्ये 4वटा मध्ये एउटा खराब निस्किहालोस् भन्दाखेरि मेरो लागि सक्सेस कतिवटा चाहियो एउटा चाहियो आर इक्वल्स टू 1 भन्दाखेरि यो क्वेसनलाई म मेटाइरहेको छु माथि पार्टलाई भन्दाखेरि अब हामीले के गर्नु छ सेकेन्ड नम्बर पी आर इक्वल्स टू 2 सरी 1 गर्नु छ इक्वल्स टू एन सेम त्यही छ 4वटा C1 P 0.2 1 इन्टु 0.8 4 माइनस 1 यसलाई सोल्भ गर्नु छ भन्दाखेरि 4 इन्टु 0.2 इन्टु 0.8 जति आउँछ जति एन्सर यो हाम्रो फाइनल एन्सर भयो। र अर्को चाहिँ लास्ट क्वेसन के भनेको छ मोर देन 1 चिप आर डिफेक्टिभ यहाँ ध्यान दिनु होला एटलिस्ट 1 मोर देन 1 ध्यान दिनु होला एटलिस्ट 1 मोर देन 1 एक्ज्याक्टली 1 के हो सबै मिनिङ यहाँ बुझ्नुपर्छ किनभने यो धेरै युज हुन्छ वर्ड प्रोबेबिलिटीको केसमा धेरै गरेर बेसिकली भन्दाखेरि यहाँ के भनेको छ मोर देन 1 यानी एकभन्दा बढी खराब होस् भन्दाखेरि या त 2वटा खराब निकल्न सक्छ या त 4 या भनिन्छ भन्दाखेरि अरमा के लाग्छ प्लस लाग्छ या त 3वटा खराब निकल्न सक्छ या 4वटा। अब मैले तपाईँ बताऊँ यहाँ 5 हुन सक्छ हुन सक्दैन किनभने तपाईँ 4वटा चिप मात्र लिनुभयो 5वटा तपाईँको कहाँ खराब आयो 4वटा चिपमा मतलब कि तपाईँ 4वटा चिपमा तपाईँ टेस्ट गर्नु भइरहेछ भन्दाखेरि 5वटा एकैचोटि कहाँ आइहाल्यो खराब भन्दाखेरि 4 म्याक्सिमम 4वटा के होला खराब होला सिम्पल कुरो भन्दाखेरि R 2 3 4 विच इज इक्वल्स टू अब यहाँ ध्यान दिनु होला
पहिला यो बताइदियो, त्यसपछि म बताउँछु यसको सर्टकट ट्रिक पनि कसरी गरिन्छ। सबभन्दा पहिला सर्टकट नजा, पहिला यो हेरौँ। आर इक्वल्स टु 2 कसरी निकाल्छ? एन भन्दाखेरि कति छ? 4 छ। आर इक्वल्स टु 2 भन्दाखेरि 2, पी कति छ? 0.2 पावर 2, 0.8 को पावर 4 माइनस 2। र अब यसको लागि फर्मुला युज गर्नुहोस्, पीआर इक्वल्स टु 3। पीआर इक्वल्स टु 3 लागि आर त एन त त्यहीँ रहन्छ, आर भइहाल्छ अब 3, 0.2 पी तल छ अब 3 इन्टु 0.8 र पावरमा के भन्छ 4 माइनस 3 प्लस अब पीआर इक्वल्स टु 4 को फर्मुला गर्दाखेरि 4C4 0.2 को पावर 4 इन्टु 0.8 को पावर 4 माइनस 4। यसले सोल्भ गरिनु ल, फाइनल तपाईँको एन्सर। अब यसको तरिका म सर्टकट बताउँछु कसरी गरिन्छ। अब नेक्स्ट जुन चाहिँ हिस्सा बनाउँछु त्यसको म सर्टकट बताउँछु तरिका र यसको फर्मुला लेख्छु। यसको चाहिँ एउटा चाहिँ फर्मुला हुन्छ। अब चाहिँ म यो मेटाइरहेछु, यो बुझ्नुभएको होला तपाईँहरूलाई। अब यहाँ मैले मेटाएँ, ध्यान दिनु होला, यहाँ मैले यसलाई मेटाइदिएको होला, नोट गरिदिनुहोस्। खासै यो च्याप्टरमा केही छैन। अब चाहिँ यहाँ ध्यान दिनु होला, जसरी मैले माने एउटा कुनै कोइनलाई 5 चोटि मैले टच गरेँ, मैले कुनै कोइनलाई 5 चोटि टच गरेँ भन्दाखेरि या त एकचोटि पनि या र मैले माने हेड, यानि कि हेड के होस् मेरो लागि सक्सेस हो भन्दाखेरि हेड आयो भने मेरो लागि सक्सेस भयो। अब कन्डिसन के हुनसक्छ भन्दाखेरि यहाँ दिनु होला, या त आउन सक्दैन हेड, या त एउटा हेड आउन सक्छ, या त दुईवटा हेड आउन सक्छ, या त तीनवटा हेड आउन सक्छ, या त चारवटा हेड आउन सक्छ। टोटल केसेसले म लेखिरहेछु, या त 5वटा केस आउँछ। यानि यो सबैको सम्भावना कति छ? 1। अब मैले बताउनुहोस्, 5वटा टच छ, 5वटा के त टच छ र सबैमा के आओस्? हेड आओस् को सम्भावना बुझ्नुभएको होला तपाईँ। भन्दाखेरि 5वटा टच छ र सबै हेडै नै आओस् भन्दाखेरि सम्भावना तपाईँलाई थाहा छ। भन्दाखेरि अब 6 त हुन सक्दैन किनभने 5वटा तपाईँ टच गर्नुभएछ भन्दाखेरि 6वटा कहाँ जित्न सक्नुहुन्छ? यो एउटा फर्मुला याद राख्नु होला, ठिक छ? ध्यान दिनु होला, पीआर इक्वल्स टु 0 प्लस पीआर इक्वल्स टु 1 प्लस टोटल प्रोबाबिलिटीले जोडिदिनुहुन्छ भन्दाखेरि 1 भइहाल्छ। भन्दाखेरि कि एकचोटि पनि तपाईँ जित्नु भएन, एकचोटि जित्नुभयो, दुईचोटि जित्नुभयो, 3 चोटि जित्नुभयो, 4 चोटि जित्नुभयो या 5 चोटि जित्नुभयो, यानि सबैको सम्भावना कति हुन्छ? 1। यानि 100% तपाईँ सबै जितिहाल्नुभयो भन्दाखेरि सम्भावना 1, ठिक छ? मैले एकचोटि पनि जित्नु भएन, पीआर इक्वल्स टु 0। यो सबै म अरर किन दिएँ भन्दाखेरि यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, या यो सबै टोटल केसेस मैले लेखेँ। भन्दाखेरि एउटा फर्मुला याद राख्नु होला। यो त भयो मात्र यसको इक्जाम्पल, र यसको जेनरल फर्मुला चाहिँ हुन्छ हाम्रो पीआर इक्वल्स टु 0 प्लस एउटा चाहिँ कुरा यो फर्मुलामा लगाउँदाखेरि यो चाहिँ एन अलवेज ग्रेटर देन इक्वल टु आर भन्दाखेरि एन सधैँ के हुनु पऱ्यो? एन को बराबर हुनु पऱ्यो, या सरी आर को बराबर या बढी हुनु पऱ्यो। पीआर इक्वल्स टु 0 प्लस पीआर इक्वल्स टु 1 प्लस पीआर इक्वल्स टु 2 प्लस डट डट गर्दै गर्दै पीआर इक्वल्स टु एन भन्दाखेरि 5वटा टच थियो र 5वटा तपाईँ जितिहाल्नुभयो भन्दाखेरि त्यसको प्रोबाबिलिटी यानि 1 भन्दाखेरि तपाईँ सबै जितिहाल्नुभयो भने प्रोबाबिलिटी कति छ? तपाईँको 1 छ, इक्वल्स टु 1। यो सबै तपाईँको टोटल प्रोबाबिलिटी हो। यसलाई भनिन्छ थ्योरम अफ टोटल प्रोबाबिलिटी, ठिक छ? यसले के भन्छ? थ्योरम अफ टोटल प्रोबाबिलिटी। यसले फर्मुला तपाईँ याद गरिदिनु होला, म यसलाई मेटाइदिएको छु। अब फर्मुला यहाँ लेखिदिएको छु म, 7 नम्बर फर्मुला हो, यो लास्ट फर्मुला हो। आर इक्वल्स टु 0 प्लस पीआर इक्वल्स टु 1 प्लस पीआर इक्वल्स टु 2 प्लस पीआर इक्वल्स टु 3 प्लस पीआर इक्वल्स टु 4 प्लस पीआर इक्वल्स टु 5 प्लस डट डट प्लस पीआर इक्वल्स टु एन इक्वल्स टु कति हुन्छ? 1 हुन्छ। यो याद राख्नु होला। भन्दाखेरि सिम्पली यहाँ यस्तो जेनरल लेख्दाखेरि पी, ठिक छ? पीआर लेस सिम्पली यस्तै याद राख्नु होला किनभने हार्ड हुनसक्छ तपाईँहरूलाई। अब चाहिँ नेक्स्ट यसको रिलेटेड प्रब्लममा चाहिँ क्वेसन नम्बर 11 दिएको छु। क्वेसन नम्बर 11 ध्यान दिनु होला। क्वेसन नम्बर 11 में के सोधेछ भन्दाखेरि फाइन्ड द मीन एंड द भेरिएंस अफ द मीन एंड भेरिएंस को भ्यालु कति दिएछ? भेरिएंस अफ बाइनोमियल डिस्ट्रीब्यूशन बाइनोमियल डिस्ट्रीब्यूशन आर 4 and 4/3 आर 4 and 4/3 ठीक छ रिस्पेक्टिभली यो धेरैजनासँग नबनेको होला रिस्पेक्टिभली फाइन्ड पी
फाइन्ड पी एक्स ग्रेटर देन इक्वल्स टू 1 यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला यहाँ ध्यान दिनु, हामीसँग के सोधिरहेछ, के दिएछ, हामीसँग दिएछ मिन र भेरिएन्स र सोधिन्छ प्रोबाबिलिटी निकाल, त्यो सक्सेस यानि कि एक यानी एक छोटी जित या एक भन्दा बढीको सबैको सम्भावना तपाईँ निकाल्नुहोस्। यसको मतलब मिनिङ पहिला समझ बुझ्नु होला। भनेदेखि हामीसँग सोधेछ पी एक्स ग्रेटर देन इक्वल्स टू 1 भन्दाखेरि या त पी को भ्यालु 1 या 2 हुनसक्छ र धेरै धेरै गरेर एन यानी कि टोटलको बराबर हुनसक्छ। भन्दाखेरि 5 चोटि तपाईँ टच गर्नु पऱ्यो, तपाईँ 5 चोटि लास्ट जित्न सक्नुहुन्छ, 6 चोटि तपाईँ जित्न सक्नु हुँदैन। भन्दाखेरि लास्ट तपाईँको एन, भन्दाखेरि एन मैले माने टोटल नम्बर अफ स्टुडेन्ट र यहाँ एक्स चाहिँ आर को रूपमा यहाँ क्वेसनमा डिनोट भन्दाखेरि यो एक्स चाहिँ के दिएछ, नम्बर अफ गेटिङ सक्सेस आर को टर्ममा दिएछ। बुझ्नु होला, यो एक्स दिनुको कारण तपाईँ धेरै कन्फ्युज भएको होला। यहाँ आर हुन्थ्यो भने कतिजना बनाइदिन्थ्यो सजिलैसँग। त यहाँ एक्स पी र एक्स ग्रेटर देन इक्वल्स टू या यस्तो छ भन्दाखेरि पी एक्स इक्वल्स टू 0 यो चाहिँ गेटिङ सक्सेस नै जनाइछ, जसले हामी हरेक क्वेसनमा आर इक्वल्स टू 0 नै निस्किरहेछ। तर एक्स पनि निकाल्न तपाईँले पाउँछ, तर क्वेसनमा लेख्नुपर्छ कि यो के हो, नम्बर अफ गेटिङ यो के हो, सक्सेस हो। भने हामीलाई यो फाइन्ड गर्नु छ पी एक्स इक्वल्स टू 1 प्लस पी एक्स इक्वल्स टू 2 इक्वल्स टू वाट। अब यहाँ ध्यान दिनु होला कसरी यो यसलाई फाइन्ड गरिन्छ। सबभन्दा पहिला न हामीलाई एन थाहा छ, न पी थाहा छ, न क्यू थाहा छ। सबभन्दा पहिला मिन र भेरिएन्स गरेर हामी त्यो सबै कुरा निकाल्यौँ, त्यसपछि यो सबैको भ्यालु आरामले निकाल्न सकिन्छ। अब हेर्नु होला कसरी। सबभन्दा पहिला हामीले के दिएछ, सोलुसन यहाँ म लेखिदिएछु सोलुसन। हे हामीले के दियो, मिन दियो, मिन इक्वल्स टू मिनको भ्यालु कति दिएछ 4 र मिनको भ्यालु हामीले फर्मुला थाहा छ के हो, मिनको भ्यालु एनपी इक्वल्स टू 4, यसले मैले माने इक्वेसन 1 र अर्को चाहिँ के दियो, भेरिएन्स के दियो, अर्को भेरिएन्सको भ्यालु दियो 4/3 र भेरिएन्सको फर्मुला के हुन्छ यहाँ एनपीक्यू र एनपी को भ्यालु 4 राख्दाखेरि सिम्पल यहाँ के फाइनली निकाल्न सक्छ क्यू कति फाइन्ड भयो, क्यू इक्वल्स टू हाम्रो फाइन्ड भयो 1/3। क्यू निस्क्यो भन्दाखेरि पी सिम्पली निस्किहाल्छ यो रिलेसनबाट, पी प्लस क्यू इक्वल्स टू 1 भन्दाखेरि पी इक्वल्स टू 1 माइनस क्यू इक्वल्स टू 1 माइनस 1/3 इक्वल्स टू 2/3। पी निस्क्यो क्यू निस्क्यो। अब एन चाहिँ एन निकाल्नको लागि यसमा पी को भ्यालु हाल्दाखेरि एन इन्टु पी कति छ, अब 2/3 यो भयो 2 to 4 द्याट इम्प्लाइज एन इक्वल्स टू 6। अब हामी एन पायो, पी पनि पायो, हामी क्यू पनि पायो। अब निकाल्नु के छ भन्दाखेरि पी एक्स ग्रेटर देन भन्दाखेरि यो सबैको भ्यालु भन्दाखेरि अब ध्यान दिनु होला, पी यानी निकाल्नु छ एक्स इक्वल्स टू 1 प्लस पी एक्स इक्वल्स टू 2। यहाँ बुझ्नु होला यो आर हो, नम्बर गेटिङ 1 सक्सेस, 2 सक्सेस, प्रोबाबिलिटी अफ गेटिङ 3 सक्सेस, फेरि यहाँ प्रोबाबिलिटी अफ गेटिङ 4 सक्सेस, प्रोबाबिलिटी अफ गेटिङ 5 सक्सेस र प्रोबाबिलिटी अफ गेटिङ 6 सक्सेस। किनभने 6 लास्ट 6 यानी कि एन कति छ, लास्ट 6 सम्म मात्र जान सक्छ। भने यो सबैको भ्यालु निकाल्नुहोस्। अब यहाँ हेर्नु होला, यो सिंगल फर्मुला लगाएर पनि गर्न सकिन्छ, एनसीआर पीआर क्यूएन माइनस आर। तर चाहिँ यो अलि 1 2 3 4 5 6 चोटि फर्मुला लगाउनुपर्छ, तब भ्यालु आउँछ, जुन चाहिँ धेरै नै लङ कट भएको प्रोसेस। यसलाई सर्टकट बनाउनको लागि यहाँ ध्यान दिनु होला, हामीलाई यो रिलेसन थाहा छ, प्रोबाबिलिटी अफ गेटिङ 0 सक्सेस प्लस प्रोबाबिलिटी गेटिङ 1 सक्सेस डट प्रोबाबिलिटी अफ गेटिङ एन नम्बर अफ सक्सेस कति हुन्छ, 1 हुन्छ। यो आएछ हाम्रो थ्योरम हो टोटल प्रोबाबिलिटी भन्दाखेरि प्रोबाबिलिटी गेटिङ 0 सक्सेस। अब ध्यान दिनु होला, यो सबै ध्यान दिनु होला, बुझ्नु होला यहाँ कुरा। यो मैले मेटकाएँ, यो क्वेसनलाई मैले मेटकाइरहेको छु भन्दाखेरि हामीलाई थाहा छ पीआर इक्वल्स टू 0 प्लस पीआर इक्वल्स टू 1 प्लस पीआर इक्वल्स टू 2 प्लस पीआर इक्वल्स टू 3 प्लस पीआर इक्वल्स टू 4 प्लस पीआर इक्वल्स टू 5 प्लस पीआर इक्वल्स टू 6 इक्वल्स टू 1 भन्दाखेरि यहाँ ध्यान दिनु होला, यो आर इक्वल्स टू एनसम्म जान्छ, एनको भ्यालु के छ 6 यानी कि 6 सम्म मात्र जान्छ, जसको चाहिँ 0 देखि लिएर 6 को भ्यालु अलरेडी कति हुन्छ, 1 हुन्छ। यो भयो थ्योरम अफ टोटल प्रोबाबिलिटी भन्दाखेरि हामीलाई यतिको भ्यालु निकाल्नु छ। सिम्पल कुरो यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 फेरि कन्फ्युज नहुला, यो एक्स छ यहाँ आर छ भन्दाखेरि त्यही सेम कुरो हो, यो सक्सेस हो। ठिक छ, यहाँ क्वेसनमा एक्सको प्रयोग गरेको छ, तर चाहिँ हामी जेनरली आरको नै युज गर्छौँ। भन्दाखेरि यो सबैको भ्यालु चाहियो भन्दाखेरि यसलाई एक ठाउँ र यसलाई म यहाँ गरिदिएछु भन्दाखेरि पीआर इक्वल्स टू 1 प्लस पीआर इक्वल्स टू 2 प्लस पीआर इक्वल्स टू 3 प्लस पीआर इक्वल्स टू 4। या तपाईँ यो बुझ्नु सक्नु भएन भनेदेखि यसलाई सिङ्गली तपाईँ फर्मुला लगाएर गर्न सक्नुहुन्छ, किनभने यो 4 नम्बर क्वेसन हो, तपाईँ लम्ब्याउन सक्नुहुन्छ। तर मेरो हिसाबले यो चाहिँ यो कन्सेप्ट एउटा क्लियर राख्नु होला, तपाईँ अलि टाइम कम लाग्छ र अरू क्वेसनमा तपाईँ टाइम बढी दिन सक्नुहुन्छ। पीआर इक्वल्स टू 6 इक्वल्स टू 1 माइनस पीआर इक्वल्स टू 0।
के लेखेँ मैले 1 2 3 4 5 6 को भ्यालु 1 माइनस पी किनभने 1 यहाँ छ यसलाई म यहाँ गरिदिएँ भन्दाखेरि यतिको भ्यालु यानि यसको बराबरको भ्यालु छ भन्दाखेरि यसलाई म इक्वल्स टु पी 1 माइनस पी एक्स इक्वल्स टु 0 लेख्न पाइन्छ। यहाँ एक्स आरमा कन्फ्युजन नहुनु होला इक्वल्स टु 1 माइनस अब भन्दाखेरि पी आर इक्वल्स टु 0 को भ्यालु कसरी निकल्छ एनसीआर पी आर क्यू एन माइनस आर 1 माइनस यो एन कति छ यहाँ 6 छ आर भन्दाखेरि यो पी को भित्र जे हुन्छ त्यो आरले जना आउँछ भन्दाखेरि आर कति छ 0 छ पी को भ्यालु कति यहाँ फाइन्ड भयो हाम्रो 2/3 भन्दाखेरि 2/3 आर कति छ 0 छ क्यू कति छ 1/3 एन माइनस आर भन्दाखेरि 6 माइनस 0 भन्दाखेरि 6 विच इज इक्वल्स टु यसको चाहिँ भ्यालु हुन्छ यहाँ हेर्नु पहिला 1 माइनस यसको चाहिँ भ्यालु हुन्छ 1 र यसको पनि 1 हुन्छ किनभने इन्डिसेस रुल पावर 0 छ र यसलाई 1/3 को पावर 6 भन्दाखेरि एलसीएम लिँदाखेरि 3 को पावर 6 माइनस 1/3 को पावर 6 ठीक छ 3 को पावर 6 चाहिँ समथिङ 729 हेर्नु होला 3 को पावर 6 यानी 3 × 3 × 3 × 3 × 3 × 3 3 जा 9 × 9 × 9 यानी कि 81 × 9 भन्दाखेरि 729 यानी कि 729 माइनस 1/729 विच इज इक्वल्स टु 728/729 यो भयो हाम्रो एन्सर यो हाम्रो भयो फाइनल एन्सर। ल आजको लागि यति नै। अब यसको रिलेटेड तपाईँ प्रब्लम आउँछ भन्दाखेरि तपाईँ यो नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ 9866118582 र तपाईँ फेसबुक हाम्रो पेज छ आरपी लर्निङ भनेर त्यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। अब यहाँ ध्यान दिनु होला एउटा कुरा हामी चाहिँ यो क्लास 12 को यहाँ कोर्स हामी भन्दाखेरि सिरियल वाइज गरेनौँ तर हामी धेरैभन्दा धेरै हामी न्युमेरिकल फिजिक्सको न्युमेरिकल र प्लस हामी म्याथ र तपाईहरू धेरै कमेन्ट गर्नुहुन्छ भन्दाखेरि कुनै पनि सब्जेक्ट या टपिकमा डिफिकल्टी छ भन्दाखेरि त्यसमा तपाईँ ग्रुप बनाएर यो नम्बरमा कमेन्ट गर्न सक्नुहुन्छ त्यसमा हामी भिडियो बनाउन सक्छौँ। तपाईँ यो आरपी लर्निङ च्यानलमा तपाईँ सजिलैसँग हामीलाई जोइन गर्न सक्नुहुन्छ। यसलाई तपाईँ सब्सक्राइब गरिदिनु होला किनभने तपाईलाई यो सबै 12 क्लासको रिलेटेड जुन पनि हामी भिडियो बनाउँछ भन्दाखेरि तपाईनिर सजिलैसँग पुग्न सक्छ। सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि तपाईँ यसलाई सेयर गर्न नभुल्नु होला किनभने कतिपय विद्यार्थी होला जुन चाहिँ यो च्यानलको बारेमा नथाहा होला कि 9 र 10 लाई पनि पढाइरहेछ भन्दाखेरि तपाईँ सेयर गर्नुहुन्छ भन्दाखेरि त्यो पनि मान्छे या त्यो विद्यार्थी पनि जान सक्छ। त्यसको कारणले गर्दा पढाइमा कुनै हामीलाई हाम्रो एम छ के भन्दाखेरि यो लकडाउनमा कोही पनि विद्यार्थी भन्दाखेरि पैसावाला विद्यार्थी त जति जहाँबाट पनि पढ्न सक्छ भन्दाखेरि पैसा दिएर पनि पढ्न सक्छ तर गरिब विद्यार्थीहरू त अलि गाह्रो हुन सक्छ भन्दाखेरि त्यसैले हामी यो च्यानललाई हामी बढावा दियो। तपाईँ पनि यहाँ सेयर गर्न सक्नुहुन्छ। अझै तपाईले यसलाई मद्दत गर्न चाहनु भएछ भन्दाखेरि सेयर गर्नुस् र कमेन्ट दिनुस्। कमेन्टमा तपाईँ आफ्नो प्रब्लम कुनै पनि विषय रिलेटेड प्रब्लम छ यसमा क्वेशन पनि हाल्न सक्नुहुन्छ। हामी क्वेशनलाई छिटो बनाएर हामी सेन्ड गरिदिन्छौँ। र आजको लागि यति नै। धन्यवाद।